안녕하세요. नमस्कार। ग्यालेक्सी कोरियन ल्याङ्ग्वेज सेन्टरको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हाम्रो यो डे 6 को क्लास हो। आजको क्लासमा चाहिँ हामी उच्चारणको नियमको बारेमा अध्ययन गर्न गइरहेका छौं। यहाँभन्दा अगाडि हामीले जुन त्यो कन्सोनेन्ट अक्षरहरू सिकेका थियौं, जानेका थियौं, त्यो अक्षरहरू शब्दको कहाँ आउँदा कसरी पढ्ने भन्ने बारेमा चाहिँ आजको क्लासमा हामी जान्न गइरहेका छौं। यसलाई चाहिँ कोरियनमा फार्मे फप भनिन्छ। यो अहिले हामीलाई जान्न आवश्यक छैन। यसमा अब हामीले चाहिँ सबैभन्दा सुरुमा सिकेको अक्षर भनेको यो अक्षर हो। यसलाई चाहिँ खियक भनिन्छ। यो अक्षर चाहिँ यो अक्षरलाई कहाँ आउँदा कसरी पढ्ने भनेर चाहिँ हामी त्यसको बारेमा आजको क्लासमा हामी सिक्ने छौं। यो चाहिँ रुल नम्बर 1 मा चाहिँ यो अक्षर शब्दको सुरुमा आउँदा, यो अक्षर चाहिँ शब्दको सुरुमा आउँदा चाहिँ यसलाई के भनिन्छ त ख भनेर पढिन्छ। यो शब्दको सुरुमा आउँदा चाहिँ यसलाई ख, बीचमा र अन्त्यमा आउँदा चाहिँ यसलाई ग। यही अक्षर शब्दको बीचमा अथवा अन्तमा आउँदा चाहिँ यसलाई के भनेर पढ्ने त ग। अनि यो तल झुन्डेर आउँदा, तल झुन्डेर पनि आउँछ कोरियन अक्षर। तल झुन्डेर आउँछ यसलाई चाहिँ नि के भनिन्छ? तल झुन्डेर आउने अक्षरलाई चाहिँ फाच्छिम भनिन्छ। मैले यहाँ नेपालीमा लेखेको छु, तपाईहरु अहिले पढ्न सक्नुहुन्न, बिस्तारै पछि जानिन्छ। यो फाच्छिम, फाच्छिम भने चाहिँ के रहेछ त? जुन अक्षर तल झुन्डेर आउँछ कोरियन अक्षर, त्यो अक्षरलाई चाहिँ के भनिँदो रहेछ त? फाच्छिम भन्ने रहेछ। यो फाच्छिममा आउँदा चाहिँ यही अक्षरलाई के भनेर पढ्ने? अब क भनेर पढ्ने। फाच्छिम भने के रहेछ त? तल झुन्डेर आउने। अब अरुको बारेमा मैले भन्दाखेरि चाहिँ अब तल झुन्डेर आउँदा भनेर भन्दिनँ, फाच्छिममा आउँदा भनेर भन्नेछु। फाच्छिममा आउँदा भन्दाखेरि तपाईले के बुझ्नुपर्छ त भन्दाखेरि तल झुन्डेर आउँदा भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। कोरियन अक्षर पढ्ने तरिका चाहिँ कस्तो हुन्छ भने शब्दको सुरुमा आएको हामीले पढ्नु पर्यो। त्यसपछि यदि तल छ, फाच्छिममा छ, तल झुन्डेर आउँछ, यदि तल छ भने तलको पढ्ने अनि फेरि यतापट्टिको जाने भयो। अनि यदि तल छ भने चाहिँ तलको पढ्ने अनि फेरि यता जाने, फेरि तलको पढ्ने अनि फेरि यता जाने। तल छैन भने फेरि सिधै अगाडि जाने, यदि तल छ भने फेरि तल आउने हो। यसरी वेभ आकारमा चाहिँ कोरियन अक्षर पढिन्छ। यसलाई मैले यहाँ सूत्रको रूपमा पनि बनाएको छु। हेर्नुस्, यो चाहिँ अहिले शब्दको सुरुमा आउँदा के भनेर पढ्ने? यसलाई ख भनेर पढ्ने। बीचमा र अन्तिममा आयो भने यही अक्षरलाई के भनेर पढ्नु पर्यो त? ग भनेर पढ्नु पर्यो। अनि यसरी तल झुनेर आयो भने यो अक्षरलाई क भनेर पढ्नु पर्यो। अब हामीले जुन माथि भनेका छौं, शब्दको सुरुमा आउँदा ख, बीचमा र अन्तिममा आयो भने ग, तल झुनेर आयो भने चाहिँ क। त्यो भनेको कुरालाई चाहिँ हामीले अब फोगी यानी कि एक्जाम्पल, यो फसँग जोड्दा फो भयो अनि गसँग जोड्दा गी, फोगी भने के रहेछ त? एक्जाम्पल। अब मैले पछिल्लो क्लासहरुमा अथवा पछि एक्जाम्पल दिँदाखेरि चाहिँ यसरी फोगी भनेको एक्जाम्पल भनेर लेख्दिन। यो फोगी भने के रहेछ त? एक्जाम्पल। त्यो हामीले त्यसलाई चाहिँ हामीले माथि भनेको स्टेटमेन्ट जुन हाम्रो भनाइ छ त्यसलाई चाहिँ हामीले एक्जाम्पलबाट पुष्टि गर्दै छौं। अब एक्जाम्पलबाट हामी चाहिँ अझ थप रूपमा चाहिँ स्पष्ट हुँदै छौं। हामी एक्जाम्पल नम्बर 1 मा हेरौं। हामी यो अक्षर शब्दको अहिले कहाँ आयो त? शब्दको सुरुमा आयो। सुरुमा आएपछि के भनेर पढ्ने? यसलाई ख भनेपछि यो खसँग अहिले के जोडिएको छ? यहाँ भवेल अहिले आ जोडिएको छ। अब यो पुरा पढ्दाखेरि के हुने भयो त? खा हुने भयो। के हुने भयो? खा। अहिले मैले भनेको थिएँ यदि तल छ भने चाहिँ अब हामीले तलको पढ्नु पर्ने हुन्छ, यता अगाडि बढ्ने होइन। तल अक्षर छ भने तलको पढ्ने भयो। खसँग आज त यहाँ खा भइरहेको छ, तल छ के छ त? म भन्ने अक्षर छ। खसँग आज त खा, तलको आधा म, खाम भयो। यसलाई आधा पढ्नुपर्छ किनकि योसँग अहिले के छैन? भवेल छैन। तल आएको अक्षरलाई चाहिँ आधा पढिन्छ, खाम भयो। अनि यो अक्षर चाहिँ ज हो। जसँग यहाँ भवेल जोडिएको छ आ, जसँग आज त के भयो त? जा। यो के भयो अब? खाम जा। के भयो? खाम जा। मैले यहाँ नेपालीमा लेखेको छु। अहिले पछिको क्लासहरुमा नेपालीमा लेख्दिन किनभने हामीले कोरियन अक्षर देखेरै ठक्क पढ्न सक्ने हुनुपर्छ। खामजा भने मिनिङ के रहेछ त? आलु, जुन पोट्याटोज भन्छ इंग्लिशमा, त्यसलाई चाहिँ कोरियन भाषामा के भनिँदो रहेछ त? खामजा। के भन्ने? यसलाई खामजा। तपाईहरुले पनि प्रोनाउन्स गरेर, उच्चारण गरेर प्र्याक्टिस गर्नु होला, अभ्यास गर्नु होला। एक्जाम्पल नम्बर 2 मा हेरौँ है त। फेरि 2 मा चाहिँ शब्दको सुरुमा आछ। यो शब्दको सुरुमा आएपछि के भनेर पढ्ने त? यसलाई ख। खसँग के जोड्ने? यहाँ आ जोडिएको छ भवेल। यो के हुने भयो? खा। यसको बारेमा त हामीले अगाडिको क्लासहरुमा जानिसकेका छौं। अब तल पढ्नु हुन्थ्यो, तल त अक्षर छैन। अब कता जानु पर्यो त? अगाडि बढ्नु पर्यो। ब छ, यो बसँग आ जोड्दा बा, खा बा। तलको आधा के त? ङ। के भयो यो? खा वाङ। के भयो? खा वाङ। अब यो अक्षर देख्यो भने हामीले के भनेर पढ्नु पर्यो? यसलाई चाहिँ
खाबाङ भनेर पढ्नु पर्यो। यहाँ मैले अहिले नेपालीमा लेखेको छु। खाबाङ भने मिनिङ के रहेछ त झोला, जुन त्यो ब्याग छ त्यसलाई चाहिँ कोरियन भाषामा के भनेको रहेछ त खाबाङ भनेको रहेछ। अर्को एक्जाम्पल नम्बर 3 मा हेरौँ हामी। शब्दको सुरुमा आछ, यो शब्दको सुरुमा आएपछि यसलाई के भने त ख, खसँग यहाँ अहिले जुडिया छ भवेल इ। अब यो के हुने भयो त खी हुने भयो। के हुने भयो यो खी। अनि ससँग उजोड्दा सु, तलको आधा ल, यो अक्षर ल हो, यसलाई आधा पढ्नुपर्छ किनकि योसँग के छैन अहिले भवेल छैन। अब यो के भयो खिसुल, के भयो यो खिसुल। खिसुल भने के रहेछ त सिप, यसलाई चाहिँ हामीले आधा पढ्नुपर्ने हुन्छ। खिसुल भने के रहेछ त सिप। अनि त्यसैगरी अर्को एक्जाम्पल नम्बर 4 मा जाउँ हामी। ससँग यहाँ अहिले के जोडिएको छ त आ जोडिएको छ। ससँग आ जोड्दा यो अक्षर के भनेर पढ्नुपर्ने हामीले चाहिँ सा, ससँग आ जोड्दा सा भयो। यही अक्षर अहिले शब्दको बीचमा आएको छ, यसलाई चाहिँ अब हामीले ख भनेर पढ्न पाइँदैन। के गर्नुपर्छ त यसलाई चाहिँ ग पढ्नु पर्यो। शब्दको बीचमा आएपछि के पढ्ने यसलाई ग। यो अक्षर अहिले हामीले के भनेर पढ्नुपर्ने हुन्छ यसलाई चाहिँ ग भनेर पढ्नुपर्ने छ। अनि गसँग अ जोडेको कारणले ग पुरा ग भयो। सा ग रसँग जोड्दा रि। अब यो शब्द के भयो त यो सागरी, के भयो यो सागरी। सागरी भनेको चाहिँ के रहेछ त चौबाटो। यो चौबाटोलाई कोरियन भाषामा के भनिँदो रहेछ त सागरी भनिँदो रहेछ। त्यसैगरी एक्जाम्पल नम्बर 5 मा ससँग आउँदा के भयो त सा, अनि यो ग शब्दको अन्तिममा आएको छ। अन्तिममा आउँदा नि यसलाई के भनेर पढ्ने त अहिले चाहिँ ग भनेर पढ्ने हो। गसँग ओ जोड्दा गो। अब यो के भयो त सागो, के भयो यो सागो। सागो भनेको के त दुर्घटना भयो, जुन एक्सिडेन्ट छ त्यसलाई चाहिँ कोरियन भाषामा के भन्दो रहेछ त सागो। त्यसैगरी एक्जाम्पल नम्बर 6 मा हेरौँ हामी। यो चाहिँ शब्दको सुरुमा अहिले के छ अक्षर म छ, मसँग ओ जोड्दा के भयो त मो, अनि यो गसँग जोड्दा गी, के भयो त यो मोगी। मोगी भनेको के त लामखुट्टे। एक्जाम्पल नम्बर 7 हेरौँ। मसँग ओ जोडिया छ, मो भइहाल्यो त्यो, मसँग ओ जोड्दा मो, अनि तल आछ अहिले फाछीमा झुनेर आछ। यतिखेर हामीले यसलाई के पढ्ने त क। मो क भनेर क भनेर पुरा पढ्न पाइएन, आधा पढ्नुपर्ने हुन्छ किनकि योसँग के छैन भवेल छैन। मुख भयो, के भयो यो मुख। मुख भनेको के त घाँटी। त्यसैगरी ख शब्दको सुरुमा आछ, ख भन्नु पर्यो। अब यहाँ चाहिँ आ जोडेको छ, खा भयो खा। अनि त्यसपछि जसँग ओ जोड्दा के भयो त जो, तलको आधा क। यिनीहरूको बारेमा चाहिँ हामीले अध्ययन गरेका छैनौँ मैले कहाँ आउँदा कसरी पढ्ने भनेर, त्यसको पालो आउँदैछ। त त्यस कारणले गर्दाखेरि अहिले मैले यहाँ नेपालीमा पनि लेखेको छु। अब यो के भयो त खा जोक, तल आउँदाखेरि आधा क पढ्नु पर्यो, त्यस गरी के भयो खा जोक। खाजोक भनेको के त परिवार, जुन फ्यामिलीलाई कोरियन भाषामा चाहिँ खाजोक भनिँदो रहेछ। त्यसै छसँग उ जोड्दा छु भयो, अनि रसँग आउँदा के त रा। फेरि यो तल आछ, त्यसलाई तल झुनेर आएपछि यसलाई के भनेर पढ्ने त क। अब यो के भयो छुराक, के भयो त यो छुराक। छुराक भनेको माथिबाट तल खस्नु, मान्छे खस्नु आफै यसरी माथिबाट तल खस्नुलाई के भने त छुराक भन्दो रहेछ। छुराक भने चाहिँ के भयो त खस्नु भन्ने भयो। यो रुल नम्बर 1 भयो। अब हामी रुल नम्बर 2 हेरौँ। यसलाई म मेट्नेछु। अब हामी रुल नम्बर 2 मा चाहिँ
अब मैले रुल नम्बर 2 लेखेको छु। रुल नम्बर 2 मा चाहिँ डबल कन्सोनेन्ट हुने अक्षर भनेको छ। डबल कन्सोनेन्ट हुने अक्षर के हुन्छ त? क त प स च हो। त्यो डबल कन्सोनेन्ट हुने अक्षर चाहिँ फाच्छिममा आई भनेर लेखेको छु मैले। फाच्छिम भनेको के त? अहिले पनि हामीले जानिसक्यौँ। फाच्छिम भनेको तल झुनेर आएर चाहिँ त्यसको लगत्तै के आयो त फेरि यो क ह ग जुन यो हामीले अध्ययन गरिरहेका छौँ त्यो अक्षर आएमा चाहिँ यो गलाई त्यतिखेर के भनेर पढ्ने रहेछ त? क पढ्नुपर्ने हुन्छ। क पढिन्छ। यहाँ मैले लेखेको छु सूत्रको रूपमा यो ग द ब ज स यो तीनटा अक्षर छ। पाँचवटा अक्षरमा जुनसुकै अक्षर पनि तल झुन्डेर आएर त्योसँग प्लस यसरी क्रस भएर ठोकिने, त्योसँग चाहिँ ग आएमा चाहिँ गलाई के भनेर पढ्नु पर्यो त? अब चाहिँ क भनेर पढ्नुपर्ने हुन्छ। यस्तो अवस्थामा अब हामी यसलाई चाहिँ एक्जाम्पलबाट फोगीबाट चाहिँ फोगी भनेको के हो त? एक्जाम्पलबाट प्रश्न गरेछौँ। ससँग ए जोड्दा के भयो त? से। अनि थसँग आ जोड्दा के त? था। से था भयो। यो तल आउँदा के पढिन्छ भनेर अहिले हामीले पढेको थियौँ त? क भयो। सेथाक भइहाल्यो। यो चाहिँ डबल कन्सोनेन्ट अक्षर हो। डबल कन्सोनेन्ट हुने अक्षर कहाँ आयो त? अहिले फाच्छिममा आयो। डबल कन्सोनेन्ट नै चाहिन्छ भने होइन, डबल कन्सोनेन्ट हुने अक्षर कहाँ छ त? अहिले फाच्छिममा छ। जुन हामीले यहाँ पाँचवटा लेखेका थियौँ यो मध्येको यहाँ चाहिँ अहिले तल आएको छ। त्यसको लगत्तै यहाँ के आयो त? ग आयो। यो अक्षर चाहिँ शब्दको अन्तिममा आउँदा त ग भनेर पढिन्छ भनेर चाहिँ लेखेका थियौँ हामीले अघि। तर यहाँ डबल कन्सोनेन्ट हुने अक्षर आयो हो। यसरी डबल कन्सोनेन्ट हुने अक्षर जुनसुकैसँग यसरी क्रस भएर लगत्तै यसरी ठोकियो भने चाहिँ यो शब्दको अन्तिममा आए पनि अथवा बिचमा आए पनि यसलाई के भनेर पढ्नुपर्छ त? यो चाहिँ चाहिँ क भनेर पढ्नुपर्छ। अब हामीले यसलाई चाहिँ ग भनेर पढ्ने होइन, के भनेर पढ्नु पर्यो त? क। ससँग जोड्दा से भयो। अनि थसँग जोड्दा था। यो तल आउँदा क त भइहाल्थ्यो, सेथाक भयो। यो चाहिँ ग भन्नु पर्थ्यो, तर यहाँ डबल कन्सोनेन्ट हुने अक्षर आएको कारणले गर्दा यसलाई पनि के भनेर पढ्नु पर्यो? अब हामीले क भनेर पढ्नु पर्यो। कसँग जोड्दा कि। त्यस कारणले गर्दा के भयो? सेथाक कि। के भयो त? सेथाक आधा क भयो यो चाहिँ। अनि कि कसँग जोड्दा कि के भयो? सेथाकी। सेथाकी भनेको चाहिँ के त? वासिङ मेसिन। त्यो वासिङ मेसिनलाई चाहिँ कोरियनले के भन्छ त? सेथाकी। त्यसै गरी अर्को एक्जाम्पल हेरौँ हामी। हसँग आज त के भयो त? हा भयो। तल चाहिँ नि के आछ अहिले? क आएको छ। से हाक भयो। के भयो? हाक। डबल कन्सोनेन्ट हुने अक्षर मध्येको तल आयो, हाक भयो। यो शब्दको अन्तिममा आउँदाखेरि ग भनेर पढ्नु पर्थ्यो। तर अब यहाँ यो चाहिँ यसरी डबल कन्सोनेन्टसँग यसरी क्रस भएर ठोकिन आएपछि यसलाई के भनेर पढ्नुपर्छ? अब हामीले चाहिँ यसलाई चाहिँ क के भनेर पढ्ने? यसलाई क। हाक कसँग यो जोड्दाखेरि के भयो त? क्यो। यहाँ यो भवेल पनि जोडेर पढ्नुपर्ने हुन्छ हामीले। हाक क्यो। के भयो यो? हाक्यो। हाक्यो भनेको के त? स्कुल भयो। त्यसै गरी ससँग उ जोड्दा के भयो त? सु। एक्जाम्पल नम्बर 3 मा हेरौँ हामी। ससँग उ जोड्दा सु। यो अक्षर चाहिँ डबल कन्सोनेन्ट हुने अक्षर हो नि त। यसको पनि डबल कन्सोनेन्ट हुन्थ्यो, यसको नि हुन्थ्यो, यसको नि हुन्थ्यो, यसको नि हुन्थ्यो र यसको पनि हुन्थ्यो। अहिले यो मध्ये चाहिँ यसको चाहिँ यहाँ आएको छ, यो आएको छ। ससँग जोड्दा सु तल आउँदा यसलाई त भनेर पढिन्छ। यसको बारेमा हामीले अध्ययन गर्नै बाँकी भयो। हामी पछिल्लो क्लासहरूमा पढ्ने भयो। अहिले हामी शब्दको त्यो सुरुमा क ख ग को बारेमा मात्रै सिक्दैछौँ। यो त भयो, सुत भयो। के भयो त? सुत। अब यो शब्दको बिचमा आएछ, बिचमा आएपछि त ग भनेर पढ्नुपर्ने हो। तर यसरी अहिले यहाँ डबल कन्सोनेन्ट हुने अक्षर फाच्छिममा आएछ। फाच्छिम भनेको के त? तल झुन्डेर आउने। फाच्छिममा आएर त्यसको लगत्तै यहाँ के आयो त? अहिले ग आयो। यसरी क्रस भएर आयो भनेपछि यस्तो अवस्थामा हामीले यसलाई के भनेर पढ्नुपर्छ? यसलाई फेरि पनि क भनेर पढ्नुपर्छ। कसँग आ जोड्दा भवेल आ त जोड्नु पर्यो। कसँग आ जोड्दा का भयो। अनि फेरि रसँग आ जोड्दा रा। यो तल आउँदा त क भइहाल्छ। भनेपछि के भयो? सुत्का राख। के भनेर पढ्नुपर्ने हो यस्तो अक्षरलाई? सुत। यसरी यहाँ तल पढ्नुपर्छ सुत। अनि यहाँ यसलाई चाहिँ हामीले ग भनेर पढ्नु पर्थ्यो। डबल कन्सोनेन्ट यसरी ठोकिएपछि यसलाई चाहिँ कतिर जाने भयो। यसको साउन्ड चाहिँ डबल कन्सोनेन्टमा जे साउन्ड आउँछ त्यहीतिर जाने भयो। कसँग आ जोड्दा का, रसँग आ जोड्दा के त? रा, तल आएको आधा क। अब यो के भयो? सुत्का राख। के भयो त यो? सुत्का राख। सुत्का राख भनेको के रहेछ त? चम्चा। त्यसै गरी एक्जाम्पल 4 मा हेर्नु हामी। हसँग आ जोड्दा हा भयो। तल आउँदा यसलाई प। यो पनि डबल कन्सोनेन्ट हुने अक्षर हो नि त। क त प स च। यो पनि दुईटा अब डबल कन्सोनेन्ट हुन्थ्यो नि। त्यस कारणले गर्दा यसलाई डबल कन्सोनेन्ट हुने अक्षर भनेर भनेको। तल आउँदा प भयो, हाप भयो। के भयो त यो? हाप। अनि यो शब्दको अन्तिममा आएको छ। अन्तिममा आउँदा त यसलाई हामीले चाहिँ नि ग भनेर पढ्नु पर्थ्यो। तर यहाँ यसरी डबल कन्सोनेन्ट हुने अक्षरसँग यसरी क्रस भएर ठोकिएपछि यसलाई पनि के भनेर पढ्नुपर्छ? हामीले अब क भनेर पढ्नुपर्छ। कसँग जोडिया छ यो चाहिँ भवेल य जोडिया छ। कसँग य जोड्दा क भयो। फेरि तलको आधा क। अब यो के भनेर पढ्नु पर्यो? यसलाई चाहिँ
हाफ भयो, यहाँसम्म हाफ भयो अनि कसँग यहाँ जोडेको क्य तलको आधा क हाफ क्यक के भयो यो हाफ क्यक। यहाँ मैले नेपालीमा लेखेको छु, अहिले चाहिँ पछि म लेख्दिनँ, तपाईँहरूले पढ्न जानुपर्ने हुन्छ आफै। हाफ क्यक भनेर चाहिँ के रहेछ त पास गर्नु, जुन पास गर्नुहुन्छ त्यसलाई चाहिँ कोरियनमा के भन्दो रहेछ त हाफ क्यक, के रहेछ त हाफ क्यक। त्यसै गरी अर्को इक्जाम्पल नम्बर 5 मा जाउँ हामी। नसँग यहाँ अहिले उ जोडिएको छ, जो आधा उ यसलाई चाहिँ उ भनेर पढ्नुपर्ने हुन्छ। नसँग उ जोड्दा नु भयो, तल आछ यसलाई त भनेर पढ्नुपर्छ, ज हो यो अक्षर चाहिँ के हो त च छ ज को ज हो। अनि यो पनि डबल कन्सोनेन्ट हुने अक्षर हो, यो कहाँ छ अहिले फाछिममा छ र त्यसको लगत्तै के आयो त ग आयो, यसरी क्रस भएर ठोकेर आयो भनेपछि यसलाई हामीले ग नपढिकन के पढ्ने त अब क पढ्नुपर्ने हुन्छ। कसँग ए जोड्दा के, अब यो के भयो त नृत भयो, यहाँसम्म नृत तल पढ्नु पर्यो नि हामीले, यो पढ्ने तलको पढ्ने हो नृत अनि कसँग ए जोड्दा के। अब यो के भयो त नृत के भने के रहेछ त ढिला गरी। अब यो रुल नम्बर 2 भयो। अब अर्को हामी नेक्स्टमा हेर्न जाउँ। हामी नेक्स्ट म लेख्नेछु यहाँ अहिले, नेक्स्ट रुललाई हेरौँ। यो चाहिँ रुल नम्बर 3 भयो। यसको सूत्र लेखौँ पहिला। अब अर्को नेक्स्टमा चाहिँ अर्को नेक्स्टको 3 नम्बरको नियममा हेरौँ हामी। यो ह चाहिँ कहाँ आयो त फाछिममा आयो। फाछिम भने कि तल झुन्डेर आउने, ह फाछिममा आई लगत्तै त्यसको लगत्तै के आयो त ग आएमा अथवा वा ग चाहिँ फाछिममा आई त्यसको लगत्तै के आयो त ह आयो। आएमा चाहिँ गलाई के भनेर पढ्ने त ख भनेर पढिन्छ। ह फाछिममा आयो र त्यसको लगत्तै के आयो त ग आयो, अथवा फेरि ग फाछिममा आयो अनि त्यसको लगत्तै के आयो त ह आयो। दुईटै कन्डिसनमा चाहिँ त्यो गलाई के भनेर पढ्ने त ख पढ्ने, अथवा हामीले यसरी चाहिँ यसलाई बुझ्दा हुन्छ, यसरी क्रस भएर ह अथवा ग, यहाँ ग आयो त्यसपछि ह आए पनि, अथवा यहाँ ह आए त्यसको ग आए पनि, यो हले गर्दा चाहिँ गलाई के गराउने त ख गराउने, गलाई के गराउने त ख गराउने भन्ने भयो। यहाँ मैले एउटा चाहिँ यसको सूत्र पनि बनाएको छु, ह प्लस ग। यसरी हसँग चाहिँ ग यसरी ठोक्यो भने पनि यसलाई ख पढ्ने, गलाई के पढ्ने त ख पढ्ने। अनि गसँग ह ठोक्यो, ग फाछिममा आयो र त्यसको लगत्तै ह आयो भने पनि गलाई के पढ्ने त ख पढ्ने भयो। अब जुन हामीले भनेको कुरालाई चाहिँ हामी अहिले अब यहाँ चाहिँ एक्जाम्पलबाट पुष्टि गर्दैछौँ, एक्जाम्पलबाट थप हामी प्रष्ट हुन्छौँ। फोगी भने के भयो त एक्जाम्पल, जुन हामी फोगी नम्बर 1 मा हेर्छौँ। अब
अब म तपाईहरुलाई यो एक्जाम्पल मैले लेखेको छु त्यसको बारेमा प्रश्न पार्नेछु। जुन हामीले माथि भनेको स्टेटमेन्ट छ यो ग चाहिँ यो ह फाँचीमा त्यसको लगतै ग आयो अथवा ग फाँचीमा त्यसको लगतै के त ह आयो। दुईटै कन्डिसनमा गलाई के पर्ने त ख पर्ने भनेर लेखेको छु। त्यसलाई चाहिँ अब हामी एक्जाम्पलबाट पुष्टि गर्दैछौँ। फोगी भने के भयो त एक्जाम्पल छ यो छसँग यहाँ के दिएको छ त उ छसँग उ जोड्दा के हुने भयो त छु छसँग उ जोड्दा छु तल आएको छ तल आउँदा त यसलाई हामीले क भनेर पढ्ने भनेको थियौँ तर यसको लगतै यहाँ के आछ त ह आछ के आछ ह यसरी ग फाँचीमा आयो त्यसको लगतै यसरी क्रस भएर के आयो त्यसको लगतै यहाँ चाहिँ अहिले ह आयो भनेपछि यस्तो अवस्थामा यो हले गर्दा गलाई के गराउँछ त ख गराउँछ तर ह चाहिँ आफैमा के हुन्छ साइलेन्स हुन्छ ह चाहिँ के हुने साइलेन्स हुने। अब छसँग उता छु छ यहाँ तल आउँदा क भन्नु पर्थ्यो तर यसको लगतै के आइदियो यहाँ अहिले ह आइदियो भनेपछि यसलाई के भनेर पढ्नुपर्छ हामीले ख भनेर पढ्नु पर्यो। अनि खसँग यहाँ भएको भवेल जोड्ने हामीले यस्तो अवस्थामा ह चाहिँ जहिले पनि के हुन्छ त साइलेन्स हुन्छ ह के हुने भयो त साइलेन्स हुने भयो। अनि खसँग आउँदा खा छु खा भयो के भयो त छु खा भन्ने होइन ह चाहिँ के हुने भयो साइलेन्स हुने भयो छु खा। अनि फेरि हसँग आउँदा हा तलको आधा म यसलाई चाहिँ ब हो तर यसलाई म भनेर पढ्नुपर्ने हुन्छ। यसको चाहिँ नियम आउनै बाँकी छ बको पालामा आउँछ त्यो हामी पछि पढ्नेछौँ। अनि छुखा हाम नसँग जोड्दा नि अनि दसँग जोड्दा के त दा छुखा हाम नि दा छुखा हाम्निदा भनेको के त बधाई दिनु जुन बधाई दिन्छ नि कङ्ग्रेचुलेसन त्यसलाई चाहिँ कोरियन भाषामा के भनिँदो रहेछ त छुखा हाम्निदा भन्दो रहेछ। ग फाँचीमा आएर ह आयो भने त्यो हले गलाई के गराउने त ख गराउने एउटा नियम के भयो त हले गर्दा गलाई के गराउने त ख गराउने। त्यसै गरी अर्को एक्जाम्पल नम्बर 2 मा जाउँ हामी त्यसबाट झनै प्रश्न हुन्छौँ। नसँग आज त के त ना यो त न हो नसँग आज त के भइरहेको छ यहाँ ना फेरि तल आएको छ यो क तर यसको लगतै यहाँ के छ त ह छ यो क चाहिँ तल आएर त्यसको लगतै यसरी हसँग यसरी ठोकिन गयो भने यसको साउन्ड कतातिर जान्छ त खतिर जान्छ कतातिर त ख भनेपछि अब हामीले यसलाई ख भनेर पढ्नुपर्ने भयो। यस्तो अवस्थामा ह के हुन्छ त साइलेन्स हुन्छ। अनि अब हामीले खसँग यहाँ भएको भवेल जोड्ने यसरी खसँग जोड्दा खा ना खा अनि ससँग जोड्दा सा तलको आधा न यसलाई त आधा पढ्नु पर्यो किनकि योसँग के छैन भवेल छैन तल आएको अक्षरलाई आधा पढ्ने भयो। ना खा सान के भयो ना खा सान यसलाई चाहिँ ख भनेर पढ्नुपर्ने भयो किनकि यो अहिले केसँग ठोकिरहेको छ त हसँग ठोकिरहेको छ। नाखासान भनेको के रहेछ त प्यारासुट त्यो प्यारासुटलाई कोरियनमा के भनिँदो रहेछ त नाखासान। त्यसै गरी अर्को एक्जाम्पल 3 मा हेरौँ फसँग उ जोड्दा के भयो त फु तलको आधा क हुन्थ्यो तर यो यसरी क्रस भएर यहाँ केसँग ठोकिरहेको छ त अहिले चाहिँ हसँग ठोकिरहेको छ हले गर्दा यसलाई के गराउँछ त अब ख यसलाई अब हामीले के भनेर पढ्नुपर्ने भयो त ख ख भयो। यस्तो अवस्थामा ह चाहिँ के हुन्छ त साइलेन्स हुने भयो ह साइलेन्स हुने भयो। त्यसपछि फसँग उ जोड्दा फु खसँग यहाँ भएको भवेल जोड्नु पर्यो खा फु खा तलको आधा न फुखान भयो के भयो त यो फुखान कसरी भयो त फुखान भन्दा फसँग जोड्दा फु भयो तल आउँदा क पढ्नु पर्थ्यो तर त्यसको लगत्तै के छ यहाँ ह छ यसरी हसँग ठोकिरहेछ त्यसले यसलाई के गर्नु पर्यो त ख। यस्तो अवस्थामा ह पढिन्न ह चाहिँ के हुने भयो साइलेन्स हुने भयो यहाँ भएको भवेल जोडेर पढ्ने अब यसलाई फसँग जोड्दा खा तलको आधा न यसले यसलाई ख गरायो अनि खसँग यहाँ भएको भवेल चाहिँ जोड्ने सी फुखा तलको आधा न फुखान भनेको के रहेछ त उत्तर कोरिया हामी जाने भनेको चाहिँ दक्षिण कोरिया हो साउथ कोरिया हो यो उत्तर कोरिया फुखान भनेको के रहेछ त उत्तर कोरिया रहेछ। अब फेरि एक्जाम्पल 4 मा हेरौँ छ हो छसँग ओ जोड्दाखेरि के भयो त छो तल ह आएछ अहिले चाहिँ कन्डिसन अहिलेको भन्दा उल्टो भयो अहिले तल के आयो त ह आयो अनि यहाँ अहिले यो चाहिँ ग हो नि त शब्दको अन्तिममा आउँदा ग भनेर पढ्ने भनेको थियो हामीले तर यो केसँग ठोकिरहेको छ त अहिले चाहिँ यो हसँग ठोकिरहेको छ भनेपछि हले गर्दा गलाई के गराउँछ अरे त ख के गराउँछ त ख अनि यहाँ भएको भवेल जोड्नु पर्यो खसँग ओ जोड्दा खो छो खो के भयो यो छो खो। यस्तो अवस्थामा ह चाहिँ के हुने भयो साइलेन्स हुन्छ ह चाहिँ जहिले पनि के हुन्छ साइलेन्स हुन्छ। छोखो भनेको के त राम्रो भएर जुन राम्रो भएर भन्नलाई के भन्दैछ कोरियनमा चाहिँ छोखो के भयो छोखो यसलाई ग भनेर पढ्नु पर्थ्यो तर अब यसलाई के भनेर पढ्नु पर्यो ख भनेर पढ्नु पर्यो किनभने यो केसँग यसरी क्रस भएर ठोकिरहेको छ त हसँग यसरी क्रस भएर ठोकिने बित्तिकै यो ग को साउन्ड अथवा यसको उच्चारण चाहिँ कतातिर जाँदो रहेछ त खतिर जाँदो रहेछ। अब अर्को हेरौँ हामी मसँग आजदा मा यहाँ तल न र ह छ
यस्तो दुईवटा अक्षर तल झुनेर आउँछ कोरियनमा। यसलाई चाहिँ नि हामी पछि अध्ययन गर्नेछौँ, पछिल्लो क्लासमा अध्ययन गर्नेछौँ। हामी यो जुन 14वटाको भ्याइसकेपछि सकाइसकेपछि चाहिँ हामी दुईवटा तल झुनेर आउँदा के पढ्ने भन्ने बारेमा अध्ययन गर्नेछौँ। मसँग आउँदा मा भयो, तल आउँदा न छ, यसलाई चाहिँ नि मास्केरी ङ भनेर पढ्नुपर्ने हुन्छ। यसको नियम तल आउन बाँकी नै छ। तल आउन बाँकी छ भने हामीले अशुद्ध लेख्न मिल्दैन। त्यही भएर यसलाई म माङ भयो। अनि हले गर्दा गलाई के गराउने त ख गराउने। यो बिचमा अन्तिममा आउँदा त ग भनेर पढ्नु पर्थ्यो, तर अहिले के आइरहेको यहाँ ह आछ। हसँग यसरी ठोकेको कारणले गर्दा यसलाई के भनेर पढ्नु पऱ्यो त ख। खसँग यहाँ भएको भवेल जोड्नु पऱ्यो, खसँग ओ जोड्दा खो। अब यो के भयो त मा, यहाँसम्म मा, तल यो माङ भयो, हले गर्दा के गरायो त ख। खसँग ओ जोड्दा खो। माङखो भने के रहेछ त धेरै भएर। जुन धेरै भएर भन्नुपर्दा कोरियनमा के भन्ने रहेछ त माङखो। के त माङखो। माङखो भने धेरै भएर। अब हामी नेक्स्ट रुलमा जाउँ। यसैको कह गकै नेक्स्ट रुलमा जाउँ हामी। यो रुल नम्बर 3 थियो। अब हामी रुल नम्बर 4 मा जाउँ। रुल नम्बर 4 मा चाहिँ ग फाच्छिममा फाच्छिम मा आई लगत्तै न, ल र म। त्यसपछि के त आएमा गलाई, यो हामीले पढ्ने गलाई चाहिँ ङ पढिन्छ। म यहाँ सूत्र लेख्नेछु। यो गको चाहिँ ग फाच्छिममा आयो प्लस न, ल र म। आएमा चाहिँ गलाई ङ पढ्ने भयो। फोगी पनि लेख्छु म अहिले यहाँ। अब यो रुल नम्बर 4 को बारेमा हेरौँ। यो चाहिँ ग चाहिँ कहाँ आयो त फाच्छिममा आयो। यो ग कहाँ आयो अहिले फाच्छिममा आयो र त्यसको लगत्तै के आयो त न, ल, म, तीनटा अक्षर। न, ल फेरि एकैचोटि आउने होइन, न आए पनि अथवा ल आए पनि अथवा के त म आएमा पनि यो गलाई जुन हामीले पढिरहेको कह गलाई चाहिँ के भनेर पढिरहेछ त न भनेर पढिँदो रहेछ। यहाँ मैले सूत्र पनि बनाएको छु हेर्नुहोस्। यो ग चाहिँ ग कहाँ आयो त फाच्छिममा आयो। फाच्छिम भनेको के त तल झुनेर आउने।
ग फाँच्चीमा आएर ग प्लस भनेर लेखेको छु मैले, यसरी झुन्डिएर आएर त्यसको लगत्तै क्रस भएर भन्न खोजेको न ल म जुन तीनवटा अक्षरमध्ये एउटा जुनसुकै आए पनि त्यस्तो अवस्थामा गलाई के भनेर पढ्ने त ङ भनेर पढिँदो रहेछ। अब हामीले यसलाई चाहिँ थप स्पष्ट हुनको लागि चाहिँ इक्जाम्पलहरू लेखेको छु मैले। फोगी लेखेको छु, फोगी भने के भयो इक्जाम्पल हामीले जानिसकेका छौँ। शब्दको सुरुमा आछ यसलाई ख भन्नु पर्यो, खसँग उ जोडिएको छ के भयो त खु भयो। तल आउँदा यो अक्षरलाई क भनेर पढिन्छ भनेर हामीले पढेको, तर यसको लगत्तै यहाँ कसरी क्रस भएर के आयो त अहिले चाहिँ यहाँ न आयो। यसरी यो केसँग ठोकिन आयो त नसँग ठोकिन आयो। त्यस कारणले गर्दा यसलाई चाहिँ क नभनिकन अब यो अक्षरलाई के भनेर पढ्नु पर्यो त ङ, यो अक्षरलाई के पढ्नु पर्यो त ङ। यो भयो खुक नभनिकन के भन्नु पर्यो खुङ, किनकि यसको लगत्तै न आएको कारणले गर्दाखेरि हो, अरू भएर होइन। खुङ भयो, के भयो खुङ, अनि नसँग ए जोड्दा ने, के भयो त यो खुङने, खुङने। खुङने भने के रहेछ त राष्ट्र। त्यसै गरी अर्को हेरौँ हामी यहाँ खसँग उ जोड्दा के भयो त खु, तल आउँदा त यसलाई क भनेर पढ्नु पर्थ्यो, हामीले योभन्दा अगाडिको रुलमा त्यसरी लेखेका थियौँ। खसँग उता खु, तल आउँदा क खुक यस्तो हुनु पर्थ्यो, तर यसको लगत्तै यहाँ क्रस भएर अहिले के आइरहेको छ त यहाँ चाहिँ अहिले म आएको छ। जुन हामीले यहाँ न ल म मध्येमा के आइदियो अहिले चाहिँ म आइदियो भनेपछि यसलाई चाहिँ क नपढिकन के भनेर पढ्नुपर्छ त यसलाई चाहिँ अहिले मास्केडी ङ, हामीले के भनेर पढ्नुपर्छ यसलाई चाहिँ ङ भनेर पढ्नुपर्ने भयो। खुङ भयो, के भयो खुङ, मसँग जोड्दा मी, तलको आधा न। अब यो के भयो त खुङमिन, के भयो यो खुङ, यहाँ खु तल क नपढिकन के भनेर पढ्नु पर्यो यसलाई चाहिँ ङ, मास्केडी ङ, किनकि यसको लगत्तै के आछ यहाँ म आछ। जुन यो न ल म मध्येको के आइदियो यहाँ म आयो। यसरी मसँग ठोकेको कारणले गर्दाखेरि यसलाई क नपढिकन के पढ्नु पर्यो यसलाई चाहिँ ङ। खुङ मसँग जोड्दा मी, फेरि तलको आधा न। अब यो के भयो त खुङमिन, के भयो खुङमिन, खुङमिन भनेको के त नागरिक। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ हामी, मसँग उ जोड्दा के भयो त मु, के भयो यो मु भयो, तलको आधा क हुन्थ्यो तर यसको लगत्तै के छ यहाँ न छ। यसरी नसँग ठोकेको कारण यसलाई के भनेर पढ्नु पर्यो ङ। मुङ नसँग यो जोड्दा न्य, तलको आधा म। मुङन्यम भनेको के त मौन धारण, जुन मौन धारण हुन्छ त्यसलाई चाहिँ कोरियनमा के भनिन्छ त मुङन्यम, मुक्न्यम भन्ने होइन, यसलाई क भनेर पढ्नु पर्थ्यो, तर यहाँ चाहिँ यसरी अहिले यो चाहिँ केसँग क्रस भएर ठोकियो त नसँग। यहाँ हामीले लेखेको न ल मध्ये जे नसँग ठोकियो भनेपछि यसलाई म पढ्नु पर्यो। यसलाई चाहिँ यो अक्षरलाई हामीले के पढ्नु पर्यो त यसलाई चाहिँ अहिले हामीले मास्केडी ङ। सी मुङ नसँग यो जोड्दा न्य, तलको आधा म, मुङन्यम भनेको के त मौन धारणा। त्यसै गरी अर्को छ छ, यो छसँग चाहिँ नि आ जोडिएको छ, छसँग आ जोड्दा के भयो त छा, तलको आधा के त क, के हो यो क, छाक, के भयो यो छाक भन्नु पर्थ्यो, तर यसको लगत्तै के छ यहाँ ल छ। त्यस कारणले गर्दा मास्केडी ङतिर जाने हो। छाङ भयो, के भयो छाङ, नसँग यु जोड्दा यसलाई न भनेर पढ्नुपर्छ। यसको नियम चाहिँ पछि आउने बाँकी छ, त्यो हामी पछिल्लो क्लासमा जान्नेछौँ। छसँग जोड्दा छा, तलको आधा म हुने हो। यसलाई म भनेर किन पढ्यो त यो केसँग ठोकियो अहिले क्रस भएर लसँग ठोकियो। छाङ नसँग यु जोड्नु पर्यो, न्यु तलको आधा क, फेरि यसलाई पनि म पढ्ने हो त होइन नि, योसँग त केही पनि ठोकिया छैन, अहिले योसँग ठोकिया हो, योसँग चाहिँ ल ठोकेको कारणले गर्दा यसरी क्रस भएको कारणले गर्दा यसलाई के भनेर पढेको अहिले हामीले ङ। छाङ नसँग यु जोड्दा न्यु, तलको आधा क, छाङन्युक भनेको के त अवतरण भयो। अर्को फेरि हसँग आ जोड्दा के त हा, तलको आधा न, हा हान पढ्नु पर्थ्यो, यसलाई चाहिँ ङ भनेर पढ्नुपर्छ। यो चाहिँ हामी पछिल्लो क्लासमा यसको चाहिँ हामी पछिल्लो अर्को नको पालामा सिक्नेछौँ। हाङ भयो, अनि गसँग उ जोड्दा ग, हाङ्ग, तल आउँदा चाहिँ क भनेर पढ्नु पर्थ्यो, तर यसको लगत्तै यहाँ केसँग ठोकिरहेको छ अहिले चाहिँ यो चाहिँ यसरी मसँग ठोकिया छ। त्यस कारणले गर्दा यसलाई के भनेर पढ्नु पर्यो हामीले चाहिँ ङ, के भयो हाङ, अनि गसँग जोड्दा ग, तलको आधा क नभनिकन मसँग ठोकिया कारणले यसलाई फेरि के भनेर पढ्नु पर्यो हामीले ङ। हाङ्गुङ भयो, के भयो हाङ्गुङ, मसँग जोड्दा मा, तलको आधा ल, हाङ्गुङ माल, के भयो यो हाङ्गुङ माल। हाङ्गुङ माल भनेको चाहिँ के त कोरियन भाषा, जुन कोरियन भाषालाई चाहिँ के भन्नु रहेछ त हाङ्गुङ माल। हामीले चाहिँ आजको क्लासमा हामीले यहाँसम्म जान्यौँ। अब नेक्स्ट क्लासमा चाहिँ हामी नको बारेमा, नलाई कसरी कहाँ आउँदा कसरी पढ्ने भन्ने त्यसको बारेमा चाहिँ हामी अध्ययन गर्नेछौँ। तपाईँहरू यसलाई राम्रोसँग प्र्याक्टिस गर्नुहोला। अर्को नेक्स्ट क्लासमा भेट्नेछौँ। ए हानेङ्गी खिच्दै हो।